नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन हुँदैन भन्ने भ्रममा नपर्न कार्यकर्ताहरूलाई पुनः आग्रह गर्नुभएको छ। अनेरा सोभियु केन्द्रीय समितिले उपत्यकामा गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले निर्वाचनलाई पर सार्ने र अल्मल्याउने काम कसैले गर्न नसक्ने भन्दै तोकिएकै समयमा निर्वाचन हुने बताउनु भएको हो। देशलाई अलमल्लमा राखिरहन नसकिने भनाई उहाँको थियो। प्रधानमन्त्री ओलीले विघटित प्रतिनिधि सभा संविधानतः पुनस्थापना हुन नसक्ने स्पष्ट पार्दै ताजा जनादेशका लागि निर्वाचन नै एक मात्रै विकल्प भएको उहाँले बताउनु भयो। अवश्य नै यस वर्ष गलत चीजहरू पराजित हुनेछन्, गलत विचारहरू पराजित हुनेछन्, गलत उद्देश्यहरू पराजित हुनेछन्। देश विरोधी शक्तिहरू, जनविरोधी शक्तिहरू, संविधान विरोधी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, गणतन्त्र विरोधी शक्तिहरू कमजोर हुनेछ र देश र जनताको पक्षमा रहेका, न्यायको पक्षमा रहेका, शान्ति सुव्यवस्थाको पक्षमा रहेका शक्तिहरू सफल हुनेछ। विक्रम सम्वत को नयाँ वर्ष लाग्ने बित्तिकै 2078 सालको वैशाखमै प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुनेछ। कतिपय व्यक्तिहरू, शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन् चुनाव हुँदै हुँदैन भने। म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ। 2 दिनमा गरेर 2 चरणमा चुनाव हुन्छ। यस चुनावलाई टाल्न, पर सार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। नेकपालाई अझै पनि एकताबद्ध बनाएर लैजान सकिने सम्भावना रहेको छ भन्नुहुँदै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहलाई आत्मकेन्द्रित र पदोलोलुप प्रवृत्ति त्यागेर पार्टीमा फर्कन पटक पटक आग्रह गर्नुभयो। आउनुहोस्, फर्केर सचिएर काम गर्नुहोस्। हामीले तपाईहरुलाई कारबाही गरेका छैनौँ, पार्टीबाट निकालेका छैनौँ। आफ्नै साथीभाइले गरेको उपद्रव अलिकति सहनु पनि पर्छ, अलिकति क्षमाशील पनि हुनुपर्छ भनेर हामी सही राखेका छौँ। तर उहाँहरू मुद्दा हाल्न जानुहुन्छ अदालतमा, दाबी गर्न जानुहुन्छ निर्वाचन आयोगमा, अनि गाली गलौज गर्दै जुलुस लिएर हिँड्नुहुन्छ। नेकपाबाट प्रचण्डलाई कार्यकारीको जिम्मेवारीबाट हटाए पनि अध्यक्षमा भने यथावत नै राखेको र यस्तै अन्य सचिवालय सदस्यको पद पनि यथावत नै रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। नेकपाको प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले नेताहरूको जिम्मेवारी विभाजन गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। पेरिस टाढामा बसेको बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल बनाएको हो। सो कार्यदलले अब नेताहरूको जिम्मेवारी निर्धारणबारे मापदण्ड बनाउनेछ। बैठकमा नेताहरूले अहिलेको विरोध विधि, पद्धति र सिद्धान्त मान्ने कि नमान्ने भन्ने बीचको भएको बताउनु भएको बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाको प्रश्नमा दृढतापूर्वक अगाडि बढ्न सबैलाई अपिल गर्नुभयो र हामीले पार्टीलाई सुदृढ बनाउन
र नेपाली कम्युनिस्ट आन्दोलनलाई दृढतापूर्वक सही दिशामा अगाडि बढाउन सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्नुभयो। आजको बैठकले स्थायी कमिटी बैठकमा छलफल हुने एजेन्डाहरू तय गरेको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनप्रति विरोध जनाउँदै दोस्रो चरणको आन्दोलन तय गरेको छ। आज बसेको कांग्रेस केन्द्रीय समिति बैठकले प्रदेश निर्वाचन क्षेत्रहरूमा विरोध कार्यक्रमहरू गर्ने निर्णय लिएको छ। पार्टीका पदाधिकारीहरूको छलफलबाट यही पुस 25 गते प्रदेश निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा विघटन विरुद्ध विरोध कार्यक्रम गर्ने तय भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। पुस 25 गते शनिबार 330 प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शनको कार्यक्रम तय गरिएको छ। माघको 3 गते शनिबार 753 वटा गाउँ नगरपालिकाहरूमा विरोध प्रदर्शनको लागि कार्यक्रम निर्धारित गरिएको छ र माघको 8 गते बिहीबारको लागि देशैभरका 753 पालिकाहरूका 6743 वटै वडासम्म नेपाली कांग्रेस पार्टीले विरोध प्रदर्शन र सभाको आयोजना गर्ने भनेर आजको बैठकले निर्णय गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासले मागे बमोजिम सबै विपक्षीबाट लिखित जवाफ प्राप्त भएको सर्वोच्च अदालतले जनाएको छ। सो मुद्दामा 13 वटा रिट संवैधानिक इजलासमा विचाराधीन छन्। जवाफ पठाउने अन्तिम म्यादमा आज राष्ट्रपतिको कार्यालय, मन्त्री परिषद र प्रतिनिधि सभाका सभामुख लगायत सबैको लिखित जवाफ दर्ता भएको सर्वोच्च अदालतको मुद्दा महाशाखाका प्रमुख बाबुराम दाहालले पुष्टि गर्नुभएको हो। पुस 22 गतेदेखि निरन्तर सुनवाई गर्ने गरी सर्वोच्चले लिखित जवाफ पठाउने म्याद जारी गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीप्रति केही राजनीतिक कर्मीहरू समेतले अशोभनीय, अमर्यादित र अशिष्ट भाषामा अभिव्यक्ति दिएको प्रति ध्यानाकर्षण भएको गृहमन्त्री रामबहादुर थापाले बताउनु भएको छ। गृह मन्त्रालयमा अखिल नेपाल महिला सङ्घले बुझाएको ज्ञापन पत्र लिँदै गृहमन्त्री थापाले राष्ट्रपति जस्तो सम्मानित संस्थाप्रति अपमानजनक अभिव्यक्ति दिनु निन्दनीय कार्य भएको बताउनुभयो। साथै उहाँले त्यस्ता कार्यमा संलग्नहरूको छानबिन गरी कारबाही गरिने जानकारी पनि दिनुभयो। सम्मानीय राष्ट्रपतिजीको चरित्र हत्या गर्ने र अमर्यादित व्यवहारहरू प्रदर्शन भइरहेका छन्। यसमा पनि हाम्रो गम्भीर ध्यान राख्नु भएको छ र हामीले सम्बन्धित निकायलाई यसको बारेमा छानबिन गर्ने र दोषीहरूलाई कारबाही गर्नको निम्ति हामीले निर्देशन दिइसकेका छौँ। पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडेर राष्ट्रपतिप्रति अशिष्ट भाषा प्रयोग गरी गलत प्रचार गरिएको भन्दै अखिल नेपाल महिला सङ्घले गृहमन्त्रीको ध्यानाकर्षण गराएको हो। यसै गरी निजामती कर्मचारी सङ्गठन लगायत अगुवा कर्मचारी सङ्गठनका महिला प्रतिनिधिहरूले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो समक्ष ज्ञापन पत्र बुझाउँदै कारबाही गर्न माग गरेका छन्। ज्ञापन पत्रमा राष्ट्रको सम्मानित पदमा आसीन महिला वर्गलाई समेत सार्वजनिक रूपमा गालीगलौज गर्ने प्रवृत्तिले समग्र महिलाहरूको सम्मान र मर्यादामा आँच पुर्याएको उल्लेख छ। ज्ञापन पत्र बुझाउने क्रममा निजामती कर्मचारी सङ्गठनका केन्द्रीय उपाध्यक्ष भवानी दाहाल र आधिकारिक ट्रेड युनियनका केन्द्रीय सदस्य अम्बिका धमलाले समाजमा महिलाको योगदानको कदर हुने गरी महिलाप्रति व्यवहार गर्नुपर्ने धारणा राख्नुभयो। ज्ञापन पत्र बुझ्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले महिला प्रतिनिधिहरूले उठाएका मागप्रति ऐक्यबद्धता प्रकट गर्नुभयो। नेपालको संविधानको धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने कानुन छ। कसैले गाली गलौज गर्न पाउँदैनन्। महिला हुँदैमा महिलालाई अपमानित गर्न पाउँदैन। विभिन्न कानुनहरू हुँदा हुँदै पनि जुन तरिकाले एउटा देश हाँक्नेहरू आफूलाई देश हाँक्नेहरू भन्ने नै नेतृत्व गर्नेहरूबाटै यस्तो कुरा सुन्दा साह्रै दुःख लागेको छ। महिलाको सम्मानका विषयमा राष्ट्रिय महिला आयोग र राष्ट्रिय मानवाधिकार आयोगलाई पनि जानकारी गराइएको महिला प्रतिनिधिहरूले बताउनु भएको छ। कर्णाली प्रदेशको उच्च हिमाली जिल्लाहरूमा हिउँ पर्न सुरु भएको खबर छ। यसैबीच आजदेखि हुम्ला लगायतका जिल्लाहरूमा हिमपात भएको छ। हिमपात भएसँगै चिसो बढेपछि जनजीवन पनि कष्टकर हुन थालेको छ। आइतबार परेको हिमपातले उत्तरी नाम्खा गाउँपालिका हिल्सा नाका जाने नारा लेक, लिमी जाने न्यालु लेक हिउँले ढाकेको छ।
आइतबार दिउँसोबाट हिमपात हुँदा कार्तिक महिनामा छरेको जेठासी बाली राम्रो हुने भन्दै किसानहरू खुसी देखिएका छन्। हिमपातले चिसो बढेसँगै जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालयहरूमा काम भने प्रभावित भएको छ र समस्या पनि भएको छ। चिसो बढेसँगै कृषक एकातिर बाली राम्रो हुने भन्दै खुसी छन् भने पशु चौपाया चराउन स्थानीयलाई सकस पनि भएको छ। चिसो बढेसँगै सदरमुकाम सिमकोट आसपासका उच्च स्थानमा आगो बालेर ताप्नेको संख्या बढ्दै गएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले भोलि देशभर सामान्य बदली रही सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी, बागमती प्रदेश र प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जनाएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र निर्देशक समितिले पछिल्लो समय कोरोना संक्रमण उच्च भएका देशबाट आउने नागरिकलाई अनिवार्य क्वारेन्टिनमा राख्न सिफारिस गरेको छ। सिंहदरबारमा बसेको बैठकले केही देशमा पुनः कोरोना संक्रमित दर बढ्दै गएको भन्दै ती देशबाट नेपाल भित्रने नागरिकलाई 10 दिनसम्म क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाउन मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले तेस्रो मुलुकबाट नेपाल आउने नागरिकलाई अनलाइन फारम भर्ने व्यवस्थालाई प्रभावकारी बनाउन पर्यटन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। संयुक्त अधिराज्य बेलायत लगायत विभिन्न 20-22वटा मुलुकहरूमा यो संक्रमण दर उच्च भएको भाइरस देखिएको हुनाले र धेरैजसो मुलुकहरूमा त्यो पत्ता लागेको हुनाले त्यसबाट हामी नियन्त्रण गर्न जोगिनको लागि थप काम कारबाहीहरू गर्नुपर्ने भन्ने निर्णय भएको छ, जसमा त्यस्ता मुलुकहरूबाट आउने यात्रुहरूलाई 10 दिनसम्म क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने र त्यो अनुसार निर्णय गर्नको लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने भन्ने निर्णय भएको छन्। बैठकले विभिन्न क्षेत्रलाई खुल्ला गर्न सिफारिस गरेको र स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ पालना गराउन जिल्ला संकट व्यवस्थापन केन्द्रलाई निर्देशन दिने निर्णय पनि गरेको छ। कोरोना भाइरस संक्रमणबाट आज 8 जनाको मृत्यु भइसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्युवरण गर्नेहरूको कुल संख्या 1878 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो अवधिमा देशभर 5800 जनाको पीसीआर परीक्षण गर्दा 421 जना संक्रमित फेला परेका छन्। उपत्यकामा मात्रै 24 घण्टामा 197 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 160, भक्तपुरमा 11 र ललितपुरमा 26 जना रहेका छन्। अहिले सक्रिय संक्रमितको संख्या 5487 जना रहेको र उनीहरू आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 5800 नमुनाहरूको पीसीआर परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,48,502 पीसीआर परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 421 संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 637 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,54,494 पुगेको छ। देशभर 179 जना संक्रमितको आइसियूमा र 35 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। गएको 24 घण्टामा 637 जना भने संक्रमण मुक्त भएको पनि प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। तराईका जिल्लाहरूलाई पूर्व पश्चिम जोड्ने हुलाकी राजमार्गको रौतहट खण्ड निर्माणको कामले गति लिन सकेको छैन। बारा र रौतहटको सिमानामा पर्ने अरुवा खोलादेखि बडहरुवासम्म करिब 20 किलोमिटर सडक खण्डको काम 55% मात्रै सकिएको छ। निर्माण सम्पन्न गर्ने अवधि 6 महिना थपिएको म्याद सकिन लागेको भए पनि निर्माणको प्रगति भने न्यून देखिएको छ। ठेकेदारले विभिन्न किसिमको अवरोध गरेको गुनासो गरेपछि प्रमुख जिल्ला अधिकारी सहितको टोलीले स्थलगत निरीक्षण गरी समयमै निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिएको छ। सम्पन्न गर्नुपर्ने मिति 2077 आषाढ थियो। अब ढिलाइको कुरो गर्दाखेरि एउटा मेन कारण कोरोना छ। त्यसपछि स्थानीय ठाउँ-ठाउँमा बिजुलीको पोल छ, कतै-कतै ठाउँमा स्थानीय विवाद पनि छ। अनि 2076 को बाढी पनि छ कि 2076 को बाढीले गर्दा करिब 7-8 महिना नै त्यो काम पुरै बन्द थियो।
नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले पत्रकारहरूको हक हितको सुनिश्चितताको माग गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ समक्ष 11 बुँदे ज्ञापन पत्र पेश गरेको छ। फोनिज प्रतिनिधि मण्डलले मिडिया काउन्सिल विधेयकमा प्रेस स्वतन्त्रतामाथि सङ्कुचन नआउने गरी आवश्यक व्यवस्था गर्न लगायत माग गरेको हो। यसैगरी सरकारले निर्धारण गरेको पत्रकारको न्यूनतम पारिश्रमिक सबै सञ्चारगृहहरूमा लागू गर्न माग गरिएको छ। मातृभाषामा प्रकाशन प्रसारण हुने सञ्चार माध्यमको प्रवर्धन तथा सशक्तिकरण र निरन्तरताका निम्ति समेत सरकारबाट विशेष अनुदान सहयोगको व्यवस्था गर्न पनि माग गरिएको छ। सो अवसरमा मन्त्री गुरुङले फोनिजका उचित मागहरू पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समाजमा अब असम्भव केही छैन, सब अब समाप्त हो भन्ने तर्फबाट होइन, समाजमा अझै पनि हामी सम्भावनाहरू धेरै छन् र अहिलेको यो सम्भावनाहरूप्रति पनि हामी आशावादी हुँदै अहिले तपाईँहरू सबै हामीले चाहिँ एउटा समाजप्रति निराश होइन, द्वन्द्व होइन, अराजकतातर्फ होइन, समाजप्रति सकारात्मक कोणबाट हामीले हाम्रो कलमहरू चलाउने, हाम्रा विचारहरू हाम्रो सञ्चार माध्यमबाट प्रस्तुत गर्ने, हाम्रो त्यो खालको गुणस्तर र एउटा चाहिँ सबैको स्वीकार्य हुने, साँच्चै यो चाहिँ पक्षधरताबाट होइन, यो चाहिँ साँच्चै एउटा यो चाहिँ सही दृष्टिकोण छ भन्ने कुरोबाट हामीलाई हेर्ने पनि हाम्रो आँखा पनि राज्यकै तर्फबाट सरकारकै तर्फबाट चाहिँ यसको बहस र पैरवी हुनुपर्छ भन्ने मेरो माग होइन, हामी सबैले एउटा साझा धारणा बनाउन सक्छौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ समक्ष आजै सामुदायिक रेडियो सञ्जाल इन्डिजिनियस नामक संस्थाले पनि विभिन्न माग राखी ज्ञापन पत्र पेश गरेको छ। जुम्लाको हिमा गाउँपालिका 3 मोप्ला गाउँका 285 घरधुरीले प्रयोग गर्न सक्ने गरी लिफ्ट सिँचाइ सुविधा उपलब्ध गराइएको छ। कर्णाली प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको सहयोगमा 50 लाख रुपैयाँमा लिफ्ट सिँचाइ आयोजना निर्माण गरेर सफल परीक्षण भएको छ। आयोजनाले झण्डै 2500 मुडी धान फल्ने खेतमा सिँचाइ सुविधा पुग्ने अनुमान गरेको छ। 50 किलोवाटको सौर्य ऊर्जाको प्रयोगबाट यो प्रविधि सुरु गरिएको बताइएको छ। जिल्लामै पहिलो पटक यस्तो प्रविधिको प्रयोग गरी तल्लो क्षेत्रको पानी माथिल्लो क्षेत्रमा लगेर सिँचाइ सुविधा उपलब्ध गराइएको कर्णाली प्रदेश जुम्ला क्षेत्र खका सांसद पदम रोकायले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 68% काम सम्पन्न भएको छ। विमानस्थलको रनवे, ट्याक्सीवे, एप्रोन र आइसोलेटेड पार्किङ निर्माणको काम सकिएको छ। अहिले निर्माण स्थलको ह्याङ्गर भवन र मुख्य टर्मिनल भवनको छतमा ट्रस्ट राख्ने काम सकेर फिनिसिङको काम भइरहेको छ भने कन्ट्रोल टावर भवनको स्टिल स्ट्रक्चरको काम सकिएर विद्युत जडानको काम भइरहेको छ। कोभिड-19 को जोखिमका कारण लकडाउन भएपछि केही चाइनिज प्राविधिकहरू विदामा रहेकाले ठूला काम बन्द गरी निर्माणाधीन भवनको फिनिसिङ गर्ने काम भइरहेको पोखरा क्षेत्रीय विमानस्थलका आयोजना प्रमुख विनिश मुनकर्मीले जानकारी दिनुभयो। कोशी टप्पु वन्यजन्तु आरक्षले स्थानीयलाई शास्ति मात्र दिएको भन्दै सुनसरीको मध्यवर्ती क्षेत्रका स्थानीयले आरक्षलाई निकुञ्जमा परिणत गर्न माग गरेका छन्। आरक्ष मात्रै हुँदा पूर्वाधारको कमी भएको तथा आफूहरूको सुरक्षाको पर्याप्त व्यवस्था नभएको उनीहरूको भनाइ छ। कोशी टप्पु प्रदेश 1 र 2 को सीमामा पर्ने आकर्षक पर्यटक क्षेत्रको रूपमा रहेको छ। कोरोना भाइरसको जोखिमका कारण लामो समयसम्म रोकिएका सार्वजनिक यातायात अहिले सञ्चालनमा आइसकेका छन्। कोरोनाको जोखिमले सार्वजनिक यातायात सञ्चालन गर्दा निश्चित मापदण्ड पूरा गर्न सरकारले सुझाव दिएको थियो, तर अहिले सरकारले निर्धारण गरेका मापदण्डको पालना भएको पाइएको छैन। पालना भएको पाइँदैछ। सार्वजनिक यातायातमा यात्रा गर्दा कस्ता सावधानी अपनाउनु पर्छ त भन्ने बारेमा प्रस्तुत छ आजको कोरोना केयर। सामान्यतः सार्वजनिक यातायातमा सधैँ भिडभाड हुने गर्दछ। भिडभाड भएका ठाउँमा कोरोना संक्रमणको जोखिम बढी नै हुने गरेको छ। अझ अहिले चिसोको समयमा सार्वजनिक यातायातमा झ्यालढोका बन्द गरेर यात्रुलाई कोचाकोच गरी राख्ने गरिएको छ। यसरी धेरैजनालाई कोचेर राख्दा कोरोनाका संक्रमणको जोखिम बढी हुने चिकित्सकहरू बताउँछन्। जहाँ भिडभाड हुन्छ त्यहाँ संक्रमण
बढ्ने र सङ्क्रमण एकबाट अर्कोमा सर्न सक्ने सम्भावना ज्यादै हुन्छ। त्यसैमा अझ यो जाडो महिनामा मानिसहरू अझ झ्यालहरू पनि ढोकाहरू पनि बन्द गरेर सार्वजनिक यातायातहरू चलाउने र साथसाथै सार्वजनिक यातायातको सङ्ख्या पनि कम हुने भएको हुनाले अलिकति कोचाकोच हुने र बढी भिडभाड हुने कारणले गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सर्ने सम्भावना अत्यधिक रहन्छ। त्यसैमा चाहिँ अर्को कुरा के छ भने जाडो बढ्दै गर्दा चिसो हुँदै गर्दा त्यसै पनि भाइरस चाहिँ अलिकति लामो समयसम्म बाँच्न सक्ने र हाम्रो श्वास प्रश्वास प्रणाली चाहिँ अलिकति सुक्खा हुने, त्यो कारणले गर्दा फैलिन सक्ने सम्भावना पनि बढी हुने र साथसाथै अहिले चाहिँ विदेशमा पनि नयाँ नयाँ चाहिँ प्रजातिका चाहिँ कोरोनाहरू देखिरहेको हुनाले त्यसले अझ जोखिम थप बढाएको छ। सार्वजनिक यातायातमा यात्रा गर्नु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्दछ। भौतिक दूरी कायम हुने गरी छुट्टै बस्नुपर्छ। सरकारले पनि पटक पटक यही भन्दै आएको छ। ठाउँ ठाउँमा साबुन पानीले हात धुने र कुनै वस्तु छोएमा तत्काल सेनिटाइजरको प्रयोग गर्नुपर्दछ। तपाईँ जब घरबाट निस्कनुहुन्छ, घरबाट निस्किँदाखेरि कम्तीमा पनि केही समय पहिले निस्कने गर्नुहोस्, किनभने हतारको समयमा निस्किँदा तपाईँ चाहिँ भिडभाड भएको बनाएर सार्वजनिक यातायातमा चाहिँ बस्नुपर्ने र यात्रा गर्नुपर्ने बाध्यता हुन्छ। त्यो गर्दाखेरि जुनमा चाहिँ अलिकति चाहिँ खाली हुन्छ त्यो चाहिँ सार्वजनिक यातायात प्रयोग गर्न सक्नुहुन्छ। र भित्र बस्दाखेरि पनि यदि सम्भव छ भने तपाईँ चाहिँ एकदेखि अर्को व्यक्तिको बिचमा चाहिँ 1 मिटरको दूरी कायम गर्नुहोस् र जुन मास्क छ मास्क चाहिँ कम्पलसरी लगाउने गर्नुहोस् र तपाईँलाई जहाँ ठाउँ ठाउँमा हात धुने चाहिँ साबुन सहितको चाहिँ हात धुने स्थानहरू छन् त्यहाँ चाहिँ भनेर साबुन पानीले हात धुने गर्नुहोस् र बाँकी अन्य समयमा चाहिँ तपाईँले चाहिँ जस्तै बनाले ढोका छुनुहुन्छ वा कुर्सी छुनुहुन्छ वा कुनै ग्रिल छुनुहुन्छ भनेपछि त्यो छुनासाथ तुरुन्तै चाहिँ सेनिटाइजर भन्ने गर्छौँ, जो चाहिँ तपाईँले चाहिँ खल्तीमा राखेर चाहिँ हिँड्नुपर्ने हुन्छ र सार्वजनिक यातायातले पनि त्यो गाडीभित्र त्यो राखिदिएको हुनुपर्छ। सार्वजनिक यातायात पुनः सञ्चालनमा ल्याउनु पूर्व सरकारले सरोकारवाला निकायहरूसँग परामर्श गरेर मापदण्ड नै बनाएको थियो। तर अहिले यातायात व्यवसायी, चालक, सहचालक कसैले पनि मापदण्डको पालना गरेको पाइँदैन। सकेसम्म धेरै यात्रु कोचेर यात्रा गराउने होड व्यवसायीको छ। यसले जोखिम बढाउने सम्भावना हुने चिकित्सकहरू बताउँछन्। चालक र सहचालकले पनि मास्क लगाउने र यात्रुलाई मास्क लगाएपछि मात्र चढ्न दिने गर्नुपर्दछ। पैसाको लेनदेन गर्दा पनि सावधानी अपनाउनु पर्ने हुन्छ। उहाँहरूको भूमिका ज्यादै बनाले महत्त्वपूर्ण हुन्छ, किनभने दिनभरि चाहिँ बनाले चाहिँ यात्रुहरू अझ भन्नुपर्दा सयौं यात्रुहरूलाई चढाउने, यात्रा गराउने र झराउने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ र साथसाथै उहाँहरूले चाहिँ आफूले पनि मास्क चाहिँ अनिवार्य रूपमा लाउनु पर्यो र सम्भव छ भने सामाजिक दूरी पनि मेन्टेन गर्नु पर्यो र चाहिँ बनाले अर्को चाहिँ बनाले सेनिटाइजर चाहिँ पटक पटक चाहिँ प्रयोग गरिरहनु पर्यो कुनै चिज छुनासाथ। साथसाथै पैसाको लेनदेन गर्दा जुन भाडा उठाउने भन्छौँ त्यो गर्दाखेरि पनि यात्रुले चाहिँ भरसक फुटकर मिलाएर दिनुभयो भने त्यो चाहिँ ओहोर दोहोर र सङ्क्रमणको सम्भावना कम हुन्छ र हाम्रो चाहिँ बनाले लिने मानिसले पनि सेनिटाइजर प्रयोग गरेर त्यो चाहिँ पैसा चाहिँ भाडा चाहिँ लिने गर्नुपर्छ। पर्याप्त सार्वजनिक यातायात नहुँदा मानिसहरू भिडभाड भएकै ठाउँमा बसेर यात्रा गर्न बाध्य छन्। त्यसरी यात्रा गर्दा यात्रुले पनि सावधानी अपनाउनु पर्नेमा त्यसो गरेको पाइँदैन। यस्ता गतिविधिले सङ्क्रमणको जोखिम बढाउने देखिन्छ। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्डको पालना भए नभएको अनुगमन समेत हुने गरेको छैन। सम्बन्धित निकायले यसबारेमा अनुगमन गरी नियमको पालना गर्न लगाए सङ्क्रमणको जोखिम कम गर्न सकिनेछ। सार्वजनिक यातायातहरू जसले चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन गर्छ उहाँहरूले पनि एउटा अनुगमन गर्नु पर्यो। त्यसको साथसाथै ट्राफिक प्रहरीले पनि, किनभने जसले चाहिँ बनाले सार्वजनिक यातायातहरूलाई चाहिँ हेर्ने गर्नुहुन्छ उहाँहरूले पनि अनुगमन गर्नु पर्यो र साथसाथै गृह मन्त्रालय अन्तर्गतका रहेका जिल्ला प्रशासन कार्यालय र चाहिँ अन्य चाहिँ निकायहरूले पनि अनुगमन गरेर चाहिँ हामीले चाहिँ यात्रुहरूलाई सुरक्षित राख्न सक्यौँ भने मात्रै कोरोनाको जोखिमबाट कम गर्न सक्छौँ। कोरोना भाइरसको जोखिम कम भएको छैन। यो अवस्थामा प्रत्येक व्यक्तिले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्छ। मापदण्डको पालना नगरी सार्वजनिक यातायातमा यात्रा गरे त्यसले भोलिका दिनमा थप जोखिम निम्तिनेतर्फ सचेत रहनु आवश्यक छ। दोलखाको प्रसिद्ध धार्मिक स्थल कालिन्चोकमा पर्यटकको संख्या बढेको छ। पर्यटक बढेसँगै दोलखाका होटेलहरू भरिभराउ भएका छन्। कालिन्चोकको कुरीमा रहेका सबै होटेलहरू 1 हप्ताका लागि बुकिङ भएको व्यवसायीहरूले बताएका छन्। लकडाउनका कारण लामो समयदेखि बन्द रहेका होटेलहरू नयाँ वर्ष लागेसँगै भरिन थालेका हुन्।
अङ्ग्रेजी नयाँ वर्षको दिनमा मात्रै कालिन्चोकमा करिब 7,000 पर्यटक पुगेको होटल व्यवसायीहरूको भनाइ छ। मुस्ताङमा कोभिड-19 का कारण बन्द होटल व्यवसाय खुलेसँगै पर्यटकको चहल पहल सुरु भएको छ। बन्द होटल व्यवसाय खुला गर्ने निर्णयपछि अहिले पोखरा, बुटवल लगायत विभिन्न ठाउँका पर्यटकहरू भ्रमणमा पुगेको मुस्ताङ होटल तथा रेस्टुरेन्ट व्यवसायी संघका अध्यक्ष खगेन्द्र तुलाचनले बताउनुभयो। यसैगरी हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल प्रसिद्ध मुक्तिनाथ मन्दिर पनि आउँदो मंगलबारदेखि सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। धितोपत्र बजारमा आज शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले उकालो लागेको छ। साताको पहिलो दिन नेप्सेमा हरियाली छाएको हो। लगातार बजार उकालो लागेर नेप्से नयाँ बिन्दुमा मात्रै पुगेको छैन, नयाँ इतिहास कायम भएको छ। हालसम्मकै उच्च बिन्दुमा नेप्से पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से 88.12 बिन्दुले बढेर 2175.39 मा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापक परिसूचक 17.18 बिन्दुले उकालो लागेर 415.88 बिन्दुमा पुगेको छ। आज कुल 212 कम्पनीका 1 करोड 40 लाख किता शेयर 6 अर्ब 34 करोड 40 लाख मूल्यमा कारोबार भएको छ। लगातार बजार उकालो लाग्दा बजारको पुँजीकरण 29 खर्ब 27 अर्ब 27 करोड रुपैयाँ बराबर पुगेको छ। आज कारोबार भएका कुल 12 उपसमूहकै शेयर उकालो लागेको छ। समाचार बुलेटिन यही सकिन्छ। तपाईं नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।